जयमसी मण्डली आजको सेवालाई सुरु गर्नुभन्दा अघि आउनुस् प्रार्थनाद्वारा अगुवाई गरौँ। प्रार्थनामा जानुभन्दा अगाडि हामी गलातीको पुस्तक हेर्न हामीले गत हप्तादेखि सुरु गरिसकेका छौँ र आज पनि हामी गलाती 1 अध्यायको 1 देखि 5 पदलाई हेर्नेछौँ। आफ्नो बाइबल खोलेर तपाईले आफ्नो सामु राख्नुभयो भनेदेखि वचन सुन्दाखेरि वचन बुझ्नको निम्ति अझै पनि सजिलो तपाईलाई हुनेछ। आउनुहोस् प्रार्थना गरौँ र सेवालाई अघि बढाउँ। परमप्रभु परमेश्वर, हामी तपाईलाई धन्यवाद दिन्छौँ। हामी तपाईको महिमा गर्न, तपाईको स्तुति प्रशंसा गर्न, तपाईको जय जयकार गर्न, तपाईको वचन सुन्न तपाईको पाउदनमा भेला भएका छौँ। पिता, तपाईलाई धन्यवाद छ। आज सम्म तपाईले हामीलाई आफ्नो अनुग्रहको छत्र छायामा राख्नु भएको छ र ख्रीष्टको आगमनसम्म तपाईले हामीलाई राख्नुहुनेछ भन्ने हामी विश्वास गर्दछौँ। पिता, हामी तपाईलाई धन्यवाद दिन्छौँ। तपाईको पवित्र आत्माद्वारा तपाईको आराधना गर्न, तपाईको वचन सुन्नको निम्ति हामीलाई सहयोग गर्नुहोस्, ताकि हामीले आत्मा र सत्यतामा तपाईलाई बुझ्न सकौँ, तपाईको आराधना गर्न सकौँ। तपाईलाई धन्यवाद छ। सबै कुराबाट तपाईलाई नै धन्यवाद दिदछौँ। येशू प्रभुको नाम, आमेन। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा ख्रिस्टीय न्यानो अभिवादन, जय मसीह। आउनुहोस् हामी प्रेरितहरूको विश्वासको सारलाई अध्ययन गर्नेछौँ। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि, अनि उहाँका एकले पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो, गाडिनुभयो, अनि तेस्रो दिनमा मरेकाहरूबाट भ्युतनुभयो, स्वर्गमा चढिजानुभयो, अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। जय मसीह मण्डली, आज हाम्रो बाइबल खण्ड रहेको छ गलाती 1 अध्यायको 1 देखि 5 पद। 1 पद, पावल ख्रीष्टको एक प्रेरित, जो मानिसहरूबाट वा कुनै मानिसद्वारा पठाइएको होइन, तर येशू ख्रीष्ट र परमेश्वर पिता, जसले उहाँलाई मृत्युबाट जीवित पार्नुभयो, उहाँबाट पठाइएको हुँ। म र मसँग हुने सबै भाइहरूबाट गलातियाका मण्डलीहरूलाई परमेश्वर पिता र हाम्रा प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। हाम्रा परमेश्वर र पिताको इच्छा अनुसार उहाँले यस वर्तमान दुष्ट युगबाट हामीलाई छुटकारा दिनलाई हाम्रा पापका निम्ति आफैलाई अर्पण गर्नुभयो। परमेश्वरलाई सदा सर्वदा महिमा भइरहोस्। आमेन। जय मसीह मण्डली, आउनुहोस् हामीले गलातीको पुस्तकबाट हेर्न सुरु गरेका छौँ। आज पनि हामी गलाती 1 अध्यायको 1 देखि 5 पदसम्म हेर्नेछौँ। आउनुहोस् वचनमा जानुभन्दा अगाडि प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, हामी तपाईलाई धन्यवाद दिन्छौँ। पिता परमेश्वर, तपाईको अनुग्रहद्वारा हामीलाई तपाईको राज्यमा बोलाउनु भयो, हामीलाई आफ्नो उत्तराधिकारी बनाउनु भयो
र हामीलाई स्वर्गीय आशिषहरूले परिपूर्ण पार्नुभयो। तपाईँलाई धन्यवाद छ पिता। परमप्रभु परमेश्वरले तपाईँको वचन सुन्न बुझ्न पवित्र आत्मा परमेश्वरद्वारा हामीलाई सहयोग गर्नुहोस्। हे परमप्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहण योग्य हो। यसो प्रभुको नाम, आमेन। प्रियहरू, आज म तपाईँहरूसँग चाहिँ प्रश्न उत्तरद्वारा वचनलाई थालनी गर्नेछु। तपाईँ को हुनुहुन्छ? तपाईँको पेसा के हो? एकछिनको लागि म विवेक घलान, म एमबीएस बाइबल कलेजमा पढ्ने विद्यार्थी हुँ। म सरिता गुरुङ, म कम्पनीमा एक कामदार हुँ। म छिरिङ, मैले काम गर्ने कम्पनीमा एउटा उत्पादक केन्द्रको लिडर हुँ। पावलले पनि आफ्नो नाम र पेसा अनि पेसामा नियुक्ति गर्ने बसको नाम दिँदै गलातीका क्रिस्चियनहरूलाई आफ्नो परिचय दिएको हामी पाउँदछौँ। गलाती 1 अध्यायको 1 देखि 2 पद पावलले यसरी भन्छन्, पावल ख्रिस्टको एक प्रेरित, जो मानिसबाट वा कुनै मानिसद्वारा पठाइएको होइन, तर येशू ख्रिस्ट र परमेश्वर पिता जसले उहाँलाई मृत्युबाट जीवित पार्नुभयो उहाँबाट पठाइएको। म र मसँग हुने सबै भाइहरूबाट गलातियाका मण्डलीहरूलाई। पावल ख्रिस्टको एक प्रेरित, जो मानिसहरूबाट वा कुनै मानिसद्वारा पठाइएको होइन, तर येशू ख्रिस्ट र परमेश्वर पिता जसले उहाँलाई मृत्युबाट जीवित पार्नुभयो उहाँबाट पठाइएको। म र मसँग हुने सबै भाइहरूबाट गलातियाका मण्डलीहरूलाई। सो यहाँनिर हामीले के पाउँछौँ त प्रियहरू भन्दाखेरि, पावलको आफ्नो परिचय र उनको काम अनि उनलाई नियुक्ति गर्ने बस र पत्र प्राप्त गर्ने दाजुभाइ। पावल को हुन् त? ख्रिस्टको एक प्रेरित। पावल ख्रिस्टको एक प्रेरित। येशू प्रभुले प्रेरितीय सेवकाईको लागि बोलाउनु भएका र नियुक्ति गर्नुभएका पत्रुस, यूहन्ना र अरू चेलाहरू चाहिँ पावल पनि येशूद्वारा बोलाइएका र नियुक्ति गरिएका येशू ख्रिस्टका एक प्रेरित हो। पत्रुस, यूहन्ना जस्तै पावल पनि एक ख्रिस्टद्वारा बोलाइएका प्रेरित हो। प्रेरितको अर्थ पठाइएको, कुनै विशेष कार्यको जिम्मा दिएर नियुक्ति गरेर पठाइएको व्यक्तिलाई प्रेरित भनिन्छ। उदाहरण, नेपालले मलेसिया बस्ने गैर आवासीय नेपालीहरूको हित, हक र सुरक्षा निगरानी गर्न नियुक्ति गरेर पठाइएको राजदूत उदय राज पाण्डे हामीहरूले देख्छौँ। उदय राज पाण्डे चाहिँ हाम्रा नेपाली दूतावासका राजदूत हुन्। नेपालबाट मलेसियामा चाहिँ आफ्ना गैरवासीय नेपालीहरूको लागि प्रतिनिधित्व गर्न आएका मानिस। पावल येशू ख्रिस्ट र परमेश्वर पिताबाट सुसमाचारको जिम्मा दिएर अन्य जातिहरूको गाउँ, समाज र देशमा सुसमाचार प्रचार गर्न पठाइएका ख्रिस्टका एक प्रेरित हो। अर्को पुस्तकमा उनले भनेका छन्, हामी ख्रिस्टका राजदूत हौँ भनेर। पावल प्रेरितीय सेवकाईको लागि कुनै मानिसहरूबाट वा कुनै मानिसद्वारा पठाइएको र नियुक्ति गरिएका होइन। यहाँनिर पावलले यो कुरालाई स्पष्ट पार्न खोजेका छन्। पावलले गलातीका क्रिस्चियनहरूलाई म कुनै मानिसबाट वा कुनै मानिसद्वारा
पठाइएको र नियुक्ति र प्रेरितीय सेवकाईमा नियुक्ति गरेको होइन भनेर आफ्नो प्रेरितीय नियुक्तिको सफाई दिनुको कारण के हो जस्तो लाग्छ तपाईलाई? यहाँनिर पावलले आफ्नो प्रेरितीय सेवकाईको सफाई दिन खोजेका छन् र उनले सफाई दिएका पनि छन्। हामीहरूले 1 देखि 3 अध्यायसम्मलाई हेर्यौं भनेदेखि उनले आफ्नो प्रेरितीय सेवकाईको सफाई दिएको कुरा हामी पाउँदछौँ। गलातीको मण्डलीमा झुटा शिक्षकहरू प्रवेश गरेर पावलको प्रेरितीय सेवकाईको नियुक्तिको विषय लिएर प्रश्न उठाएको साथै उनको प्रेरितीय सेवकाईको आलोचना र खण्डन गरेको पाइन्छ। पक्कै पनि हेर्नुहोस् त, पक्कै पनि झुटा शिक्षकहरूले गलातीहरूलाई यसरी भट्काएको हुनुपर्छ। पावलले आफूलाई प्रेरित नाम दिएर प्रेरितको स्थानमा राख्न मिल्दैन, किनभने पावलको तुलनामा हामी येशूलाई आफ्नै आँखाले देख्ने मानिस हौं। हामीले आफ्नै कानले येशूको शिक्षा सुनेका छौं। पावलले धेरै पछि, हामीभन्दा धेरै पछि पावल येशूमा फर्किएका हुन्। पावलले त धेरै लामो समय मण्डलीलाई सताएका थिए। यसकारण पावल हामीभन्दा तल्लो स्तरका व्यक्ति हुन् भनेर झुटा शिक्षकहरूले आफूलाई पावलसँग तुलना गरेको हुनुपर्दछ। एकछिन मसँग 6 अध्यायलाई पल्टाउनु होला। 6 अध्यायको 3 र 4 पद। 6 अध्यायको 3 र 4 पदमा पावलले भन्छन्, तीन र 4 पद, किनकि कुनै मूल्य नभएको मानिसले आफैलाई केही हुँ भनी ठान्छ भने त्यसले आफैलाई धोका दिन्छ। प्रत्येकले आफ्नै कामको जाँच गरोस्, तब मात्र त्यसले आफैलाई अरूसँग तुलना नगरी आफैमाथि गर्व गर्न सक्छ। यहाँनिर मानिसले तुलना गरेको हामी पाउँदछौँ र यो तुलना पक्कै पनि पावलसँग गरेको हुनुपर्छ। हेर्नु है त, झुटा शिक्षकहरूले आफूलाई पावलसँग तुलना गरेर गलातीका सिधा र सोझा ख्रिस्टियनहरूलाई मात्र होइन, तर विश्वासमा दरिला, बाइबलीय ज्ञानमा विज्ञ र स्थिर ख्रिस्टियनहरूलाई पनि मोहनी लगाएर फकाई फुल्साई आफ्नो बसमा पारेको पाइन्छ। आउनुहोस् एकचोटि मसँग 3 अध्यायको 1 पद अनि 5 अध्यायलाई पनि हेरौँ। 3 अध्यायको 1 पदमा पावलले यसरी भन्छन् गलातीको पुस्तकमा, हे मूर्ख गलाती हो, कसले तिमीहरूलाई मोनी लगाएर बसमा पार्यो? तिमीहरूका आँखैका सामने येशू ख्रिस्ट क्रुसमा टाँगिनु भएको कुरा स्पष्ट रूपले वर्णन गरेको थियो। अनि त्यस्तै 5 पद हेर्नु है त, 1 पद 3 अध्यायको 1 पदमा चाहिँ मोहनी लगाएको कुरा पावलले गर्दछन्। 5 पदको 7 र 10 पदमा उनले के भन्छन् त? 7 र 10 पद, 7 पद 5 अध्यायको 7 पद, तिमीहरू राम्रै दौडिरहेका थियौ, कसले तिमीहरूलाई त्यस्ता सत्यता पालन गर्नमा बाधा दियो? तिमीहरूलाई बोलाउनु हुनेबाट यो फकाउने फुल्साउने काम भएको होइन। हेर्नु है त, थोरै खमिरेले जम्मै ढिकालाई खमिरा बनाउँछ। म प्रभुमा भरोसा राख्छु कि तिमीहरूले मेरो बाहेक अर्को विचार अपनाउने छैनौ। तिमीहरूलाई पिरोल्ने जोसुकै भए पनि त्यसले दण्ड भोग्नेछ। यहाँनिर हामीले स्पष्ट रूपमा देख्छौँ। हेर्नु है त, मोहनी लगाएर फकाएर फुल्स्याएर चाहिँ गलातीका सोझा साझा इभन निकै तपाईँको ज्ञानमा विज्ञ, बाइबलीय ज्ञानमा विज्ञ ख्रिस्टियनहरूलाई पनि आफूतिर तानेको हामी पाउँदछौँ। यसकारण पावलले प्रेरितीय सेवकाईमा आफूलाई नियुक्ति गर्ने र सुसमाचार जिम्मा दिएर प्रचार गर्न कुनै मानिसबाट वा कुनै मानिसद्वारा पठाइएको होइन, तर येशू ख्रिस्ट र परमेश्वर पिताले पठाएको हुँ भनेर सफाई दिँदै झुटा शिक्षकहरूको बहकाइमा नलाग्नको निम्ति गलातीका ख्रिस्टियनहरूलाई
पावलले आदेश दिएका छन्। हेर्नु है त। र अर्को हप्ता हामीले हेर्नेछौँ सुसमाचारको विषयमा। पावलको समयमा चाहिँ कुनै मानिसले तपाईको पास्टर वा अगुवाको विषयमा झुटा कुराहरू भन्यो भने तपाई के गर्नुहुन्छ? उदाहरण, तपाईको पास्टरले बाइबलीय सत्य शिक्षा सिकाउँछ, बाइबलीय आधारित जीवन जिउँछ, फट्याइ गर्दैन, सोझो र सिधा जीवन जिउँछ, परमेश्वरको भयमा रहेर जीवन जिउँछ भन्ने कुरा तपाईले आफ्नो आँखाले देख्नु भएको छ र उसको शिक्षा आफ्नो कानले सुन्नु भएको छ। कुनै दिन तपाईले नचिनेको मानिस आएर तपाईको पास्टर र अगुवाको विषयमा झुटा र बनावटी आरोप लगायो भने तपाई के गर्नुहुन्छ? जसरी यहाँनिर हामीले झुटा शिक्षकहरूले पावलको विषयमा आरोप लगाएको पाउँदछौँ र गलातीका क्रिस्चियनहरूलाई चाहिँ मोहनी लगाएर पावलको विषयमा चाहिँ विभिन्न बनावटी कुरा गरेर अनि गलातीका क्रिस्चियनहरूलाई चाहिँ झुटो शिक्षामा डोर्याएको हामी पाउँदछौँ। गलातीहरू चाहिँ झुटा मानिसहरूको कुरा सुनेर उसको पछि लाग्नुहुन्छ वा आफूले देखेको, आफ्नो पास्टर चिनेको, आफ्नो पास्टरबाट सुनेको शिक्षामा स्थिर रहेर त्यो झुटो मानिसको विरोध गर्नुहुन्छ। तपाईं र म के गर्छौं त्यस अवस्थामा? हेर्नु है त प्रियहरू, कुनै पनि धन्यवादी, सच्चा र ज्ञानी क्रिस्चियन जसले पास्टरलाई आफ्नो आँखाले र उसको जीवनशैली हर समय देखेको छ, जानेको छ, नजिकबाट चिनेको छ र आफ्नो कानले उसको शिक्षा सुनेको छ भने गलाती जस्तो झुठा मानिसहरूको बहकाइमा आउँदैन र उनीहरूको पछि कहिले पनि कदापि लाग्दैन। एउटा ज्ञानी, धन्यवादी र सच्चा क्रिस्चियन र कहिल्यै पनि आफूले देखेको, आफूले चिनेको, आफूले सुनेको पास्टरलाई धोका दिएर झुटा शिक्षकहरूको पछि लाग्दैन। तर विडम्बना प्रिय, विडम्बनाको कुरा के हो त भन्नुहुन्छ भने धेरै जसो क्रिस्चियनहरू गलाती चाहिँ झुठा शिक्षकहरूको कुरामा बहकिएर आफ्नो आँखाले उसको जीवनशैली हर समय देखेको, जानेको र चिनेको पास्टरलाई धोका दिएर झुठा शिक्षकहरूको पछि लागेको भेटाइएको छ र देखिएको छ र सुनिएको छ। प्रियहरू, मानिस बाहिरी रूपले होइन, उसको व्यवहारले ऊ कतिको धन्यवादी, सच्चा र ज्ञानी क्रिस्चियन हो भन्ने कुराको असली रूप छर्लङ्ग देखिन्छ। केले देखिन्छ? उसको व्यवहारले, बाहिरी रूपले होइन। बाहिरी रूप हेरेर मान्छेलाई चिन्न सकिँदैन। मान्छेको व्यवहारले ऊ कस्तो खालको मान्छे हो भन्ने कुरो देखाउँदछ। उसको व्यवहार भनेको चाहिँ बाहिरी देखिने ऐना हो। यहाँबाट हामीले के सिक्ने त? तपाईँ र मैले चाहिँ के सिक्ने त? क्रिस्चियनहरूले गलातीहरू जस्तो बैगुनी क्रिस्चियन हुनुहुँदैन। एउटा ज्ञानी, सच्चा र धन्यवादी क्रिस्चियनहरूले गलातीहरू जस्तो बैगुनी क्रिस्चियन हुनुहुँदैन।
तपाईहरुलाई थाहा छ पावल उनीहरूसँगै बसेका थिए। गलातीमा धेरै लामो समय बसेको हुनुपर्छ किनकि पावल बिमारी अवस्थामा गलाती पुगेका थिए र सुसमाचार प्रचार गरेर उनी निकै लामो समय गलातीमा बसेको हुनुपर्छ। उनीहरूले पावललाई राम्रो तरिकाले देखेका थिए, राम्रो तरिकाले चिनेका थिए। उनको व्यवहार, उनको आनी बानी, उनको चालचलन उनीहरूलाई साह्रै राम्रोसँगले थाहा थियो। तर पनि उनीहरूले झुटा शिक्षकहरूको बहकाइमा लागेर एउटा आत्मिकी बाउ, एउटा आत्मिकी आमा पावललाई धोका दिएको हामी पाउँछौँ। बैगुनी भएर उनीहरू उनको गुण, पावलको गुण बैगुनले तिरेको पाउँदछ। सो हामीहरू गलातीहरू जस्तो बैगुनी हुनु हुँदैन। आफ्नो आँखाले पास्टरको जीवनशैली हर समय देखेको, राम्ररी जानेको, चिनेको र आफ्नो कानले उसको शिक्षा सुनेको पास्टरलाई त्यागेर बैगुनी भएर अरू झुटा शिक्षकहरूको पछि लाग्नु हुँदैन। प्रियहरू, एक धन्यवादी, ज्ञानी र साक्षात क्रिस्चियनले आफ्नै आँखाले देखेको र कानले सुनेको कुराहरूमा स्थिर, अटल र विश्वासमा अडिग रहनु पर्दछ। नत्र पावलले गलातीहरूलाई भन्छन्, गलातीहरू चाहिँ परमेश्वरको अनुग्रहदेखि तल खसेर तपाईँ र मेरो उद्धार र मुक्ति धरापमा पर्न सक्छ। दोस्रो चरणमा जब उनले पावलले चाहिँ आफ्नो प्रेरितीय सेवकाईलाई चाहिँ सेवकाईको सफाई दिन्छन् र उनले प्रमाण गर्छन् कि उनी कुनै मानिसबाट होइन अथवा मानिसद्वारा होइन, तर स्वयं ख्रीष्ट प्रभु र पिताले नियुक्ति गरिएको एक प्रेरित हुँ भनेर उनले आफ्नो सफाई र प्रमाणित गरिसके पछाडि उनी दोस्रो चरणमा यसो भनेर दोस्रो चरणमा आउँछन्, म र मसँग हुने। गलाती 1 अध्यायको 2 र 3 पद नै हामी हेरिरहेका छौँ। म र मसँग हुने सबै भाइहरूबाट गलातीका मण्डलीहरूलाई परमेश्वर पिता र हाम्रा प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। म र मसँग हुने सबै भाइहरूबाट। मेरा 3 दाजुहरू छन् र एउटी दिदी छ। हामी एउटै बाबुका छोराछोरी र एउटै परिवारका सदस्य हौँ। 4 दाजुभाइ र एउटी दिदी, हामी एउटै परिवारका, एउटै आमा बाबुका छोराछोरी र एउटै घरका सदस्यहरू हौँ। त्यस्तै क्रिस्चियनहरू जुनसुकै जात र वर्गको होस्, एउटै परमेश्वरको अनुग्रहमा नयाँ गरी जन्म पाएका एउटै परमेश्वर पिताका छोराछोरी सन्तान, एउटै दाजुभाइ ख्रीष्टमा र एउटै दिदीबहिनी अनि एउटै स्वर्गीय घर भएका परिवारका सदस्य। हेर्नु है त, क्रिस्चियनहरू भनेको चाहिँ हामी एउटै परमेश्वर पिता, एउटै अनुग्रहबाट नयाँ जन्म पाएका एउटै, जुनसुकै जाति वर्ग भए पनि एउटै परमेश्वरका सन्तान र छोराछोरी हौ। त्यसैले यहाँनिर पावलले गलातीका क्रिस्चियनहरूलाई, उनी एउटा यहुदी भए पनि उनले के भनेका छन्, पावलले आफूसँग भएका र गलातीका क्रिस्चियनहरूलाई दाजुभाइ र दिदीबहिनी भनेर सम्बोधन गरेका छन्। यसकारण क्रिस्चियनहरूमा कुनै पनि जात र वर्ग हुँदैन। हेर्नु है त, मैले यो भन्न खोजेको होइन, जात र वर्ग हुँदैन भन्नाले जात र वर्गलाई अवहेलना गर्न खोजेको होइन, तर जात र वर्गमा हुने अनैतिक कुराहरू चाहिँ हुँदैन। हेर्नु है त, जातीय भेदभाव हुँदैन एउटा क्रिस्चियन परिवारमा, चाहे जुनसुकै जात र वर्गको मानिस होस्।
किनकि एउटै अनुग्रहबाट एउटै जन्म पाएका एउटै परमेश्वरका सन्तान हुन्। चाहे जुनसुकै जातको होस्, चाहे बाहुन होस्, चाहे छेत्री होस्, चाहे मगर होस्, चाहे थारू होस्, चाहे कामी होस्, चाहे दमाई होस्, चाहे जोसुकै पनि होस्, सार्की होस्, जोसुकै पनि होस्। हेर्नु है त, एउटै परमेश्वर पिताका छोराछोरी हो, एउटै दाजुभाइ र दिदीबहिनीहरू। त्यसैले त्यहाँनिर जात, छुवाछुत, भेदभाव हुँदैन। हेर्नु है त, जातीय छुवाछुत हुँदैन क्रिस्चियनभित्र, जातीय भिन्नता हुँदैन क्रिस्चियनभित्र। यदि कुनै क्रिस्चियनले जातीय भेदभावलाई कायम राख्छ भने त्यो व्यक्तिलाई मण्डलीले राम्रोसँगले सिकाउनु, सम्झाउनु, बुझाउनु पर्दछ। यदि सम्झ्यो, बुझ्यो र जातीय भेदभावलाई परित्याग गरेर सत्य सुसमाचारलाई स्वीकार गरेर फर्कियो भने ठिक छ, राम्रो कुरा हो, धन्यवादै दिनुपर्छ, स्याबासी दिनुपर्छ, धन्यवाद र स्याबासी दिनुपर्छ। तर यदि फर्केन, सत्य सुसमाचारमा फर्केन भनेदेखि त्यस्ता नामधारी खमीरे क्रिस्चियनहरूलाई क्रिस्चियन समाजबाट बहिष्कार र निकाला गर्नुपर्छ। पावलले यहाँनिर भने चाहिँ नत्र थोरै खमीरले जम्मै क्रिस्चियन समाजलाई खमीर बनाउन सक्छ। सतर्क रहनुपर्छ। गलाती 5:9 पदमा पावलले भन्छन्, 5:9 पद यसरी भन्छन्, थोरै खमीरले जम्मै ढिकालाई खमीर बनाउँछ। कुनै पनि मानिस परमेश्वरको अनुग्रह पाउने लायकको छैन। कुनै पनि मानिस, हेर्नु त, तपाईँ र म जस्ता अनुग्रह पाउन नलायक मानिसहरूलाई परमेश्वर पिताले येशूद्वारा अनुग्रह गर्नुभयो। येशू प्रभुमा विश्वास गर्ने हरेक मानिस एउटै परमेश्वरको अनुग्रहबाट नयाँ जन्म पाएका एउटै परमेश्वर पिताका छोराछोरी र एउटै दाजुभाइ र दिदीबहिनी, एउटै स्वर्गीय घर परिवारका सदस्य। कुनै पनि भेदभाव छैन, अलिकति पनि भेदभाव छैन। जातीय आफ्नो ठाउँमा छ, तर भेदभाव, नकारात्मक कुराहरूलाई इसाई समाजबाट निकाला गर्नुपर्छ। याद गरौँ, तपाईँ र मैले पनि याद गरौँ, एकसाथ तपाईँ र म यस्तै जातीय भेदभाव, छुवाछुत, छल अचल, नसमात, नचाख, नछौ जस्ता मानवीय आदेशहरू, परम्परा र सिद्धान्तमा आधारित नियम र नीतिका दास थियौँ। एकछिनको लागि म बाहुनको परिवारमा जन्मेको मानिस, हेर्नु है त। अब संस्कृति अनुसार मलाई के सानैदेखि के सिकाइएको थियो भनेदेखि के अरे खामी दमाईका छोराछोरीलाई साथी बनाउनु हुँदैन, अथवा उनीहरूसँग बसेर खानु हुँदैन, उनीहरूले छोएको खानु हुँदैन भनेर चाहिँ सिकाइएको थियो। उनीहरूको घरभित्र पस्नु हुँदैन भनेर सिकाइएको थियो। हेर्नु है त, तल्लो जात र माथिल्लो जात भन्ने कुराहरू सिकाइएको थियो। म आफ्नै साथीलाई पनि आफ्नो घरमा ल्याएर एक कप पानी मैले उपर राखेर दिनुपर्ने हुन्थ्यो। सँगै बसेर खान पाउँदैन थियो। हेर्नु है त, यी चाहिँ के हुन्छ भन्दाखेरि पावलले भन्छन् यी सबै मानवीय आदेशहरू, परम्परा र सिद्धान्तमा आधारित नियम र नीतिहरू। सोच्नुहोस्, तपाईँले येशू प्रभुमा विश्वास गर्नुको मुख्य उद्देश्य के हो? किन येशूमा विश्वास गर्नुभयो? यिनै मानवीय आदेशहरू, मानवीय परम्परा र मानवीय सिद्धान्तमा आधारित परम्परा, नियम र नीतिहरू लगायत आफ्ना पाप अपराधबाट स्वतन्त्र हुनलाई नै तपाईँ र मैले ख्रीष्ट प्रभुमा विश्वास गरेका हौँ। हामीलाई हाम्रो पाप र अपराध अनि मानवीय आदेशहरू, मानवीय परम्परा र मानवीय सिद्धान्तहरूबाट स्वतन्त्र दिन परमेश्वरले
के गर्नुभयो? त्यतिकै स्वतन्त्रता पाएका छैनौँ हामीले। के गर्नुभयो तपाईँलाई थाहा छ प्रिय? अवश्य पनि तपाईँलाई थाहा हुनुपर्ने कुरा हो। यहाँनिर पावलले भन्छन् परमेश्वरले आफैलाई अर्पण गर्नुभयो। 1 अध्यायमा फेरि पनि फर्केर आउनुहोस्। 3 अध्याय 3 पददेखि हामीले पढ्यौँ भने यसरी लेख्छन्, परमेश्वर पिता र हाम्रा प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। हाम्रा परमेश्वर र पिताको इच्छा अनुसार उहाँले यस वर्तमान दुष्ट युगबाट हामीलाई छुटकारा दिनलाई हाम्रा पापका निम्ति आफैलाई अर्पण गर्नुभयो। परमेश्वरलाई सदा सर्वदा महिमा भइरहोस्। आमेन। परमेश्वरले तपाईँ र मलाई स्वतन्त्र गर्नको लागि आफैलाई अर्पण गर्नुभयो। कल्वरीको क्रुसमा आफैलाई अर्पण गर्नुभयो। यहाँनिर आफैलाई अर्पण गर्नुको विपरीत अलिकति म तपाईँहरूलाई बुझाउँ। आफैलाई परमेश्वरले आफैलाई अर्पण गर्नुभयो अर्थात् त्यहाँनिर अरू कुनै विकल्प थिएन। अरू कुनै कुराले हामीलाई स्वतन्त्र दिन नसक्ने भएकोले परमेश्वर स्वयंले आफूलाई नै दिनुभयो। आफूलाई क्रुसमा अर्पण गर्नुभयो। अरू कुनै कुराले पनि हिब्रूले भने जस्तो भेडा बाख्राको रगतले हामीलाई स्वतन्त्र दिँदैन, न त अरू कुनै मानिसले स्वतन्त्र दिन सक्थ्यो। त्यसैले अर्को कुनै बाटो, अर्को कुनै विकल्प थिएन। त्यसै कारणले गर्दाखेरि परमेश्वरले तपाईँ र मलाई हाम्रो पाप, अधर्म, यिनै सिद्धान्तहरूबाट स्वतन्त्र गर्नको लागि आफूलाई क्रुसमा दिनुभयो। किनकि तपाईँ र मेरो पाप र अपराध अनि मानवीय आदेश, परम्परा र सिद्धान्तहरूबाट स्वतन्त्र दिन सक्ने अरू कुनै विकल्प, उपाय थिएन। तपाईँ र मलाई थाहा छ यसो प्रभुलाई पक्रिनुभन्दा अगाडि उहाँहरू चाहिँ गेत्सनीमा हुनुहुन्थ्यो, प्रार्थना गर्दै हुनुहुन्थ्यो। अनि त्यो प्रार्थनामा येशू ख्रीष्टले यसरी प्रार्थना गर्नुभएको हामी पाउँछौँ, हे मेरा पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस् भनेर प्रार्थना गर्नुभएको हामीहरूको कानमा सधैँभरि गुन्जिने गर्छ, हैन? जब जब हामीहरूले सम्झिन्छौँ प्रभुको दुःखलाई, उहाँले प्रार्थना गर्नु, हे मेरा पिता, हुन सक्छ भने ध्यान दिनु होला, यो कचौरा मबाट हटोस्। यो प्रार्थनामा येशूले भन्नुभएको कुरा यो हो प्रिय, हे पिता, मैले क्रुसमा नगई मानिसहरूलाई उनीहरूको पाप र अपराध अनि मानवीय आदेशहरू, परम्परा र सिद्धान्तबाट स्वतन्त्र दिन सक्ने अरू कुनै उपाय वा विकल्प वा बाटो छ भने यो क्रुस मबाट हटोस्। किनकि सजिलो थिएन, दुःखदायी थियो। यहाँसम्म लुकाले के भन्छन् त भन्दाखेरि उहाँका पसिना पनि रगतका थोप्ला भएर बगेका थिए, किनकि सारा संसारको क्रोध उहाँ बोक्दै हुनुहुन्थ्यो। त्यसैले उहाँले भन्नुभयो, यदि हुन सक्छ भने तपाईसँग कुनै विकल्प छ, कुनै बाटो छ, कुनै तपाईँले केही गर्न सक्नुहुन्छ भने गर्नुहोस्, मबाट यो क्रुस हटोस्। तर मेरो इच्छा होइन, तपाईँकै इच्छा पुरा होस्। यहाँनिर पावलले के भन्छन् गलातीको पुस्तकमा, ख्रीष्ट येशूले पिताको इच्छा अनुसार आफूलाई अर्पण गर्नुभयो। हेर्नुहोस्, हाम्रा परमेश्वर र पिताको 4 पद, हाम्रा परमेश्वर र पिताको इच्छा अनुसार येशू प्रभुले क्रुसमा आफूलाई अर्पण गर्नुभयो। तपाईँ र मलाई पाप, अधर्म, संसारका मानवीय सिद्धान्त, नियमहरूबाट छुटकारा दिनको लागि, स्वतन्त्र गर्नको लागि। प्रिय, यहाँनिर हामीले पहिलो सिक्नुपर्ने कुरा, येशू प्रभुले तपाईँ र मेरो पाप र अपराध अनि मानवीय आदेशहरू, परम्परा र सिद्धान्तहरूबाट तपाईँ र मलाई स्वतन्त्र दिन क्रुसमा आफूलाई अर्पण गर्नुभयो भने दोस्रो यो दुष्ट युगबाट तपाईँ र मलाई छुटकारा दिन
र तपाईँ र मेरो पापको निम्ति येशू प्रभुले आफूलाई क्रुसमा अर्पण गर्नुभयो। कसलाई र केबाट छुटकारा दिन येशू प्रभुले आफूलाई क्रुसमा अर्पण गर्नुभयो? कसलाई र किन? केबाट? कसलाई भन्ने प्रश्नको उत्तरमा तपाईँ र मलाई। यो दुष्ट युग र हाम्रो पापबाट छुटकारा दिनलाई येशू प्रभुले आफैलाई क्रुसमा अर्पण गर्नुभयो। किनकि हामीहरूले आफैलाई पापबाट र यो संसारिक सिद्धान्तबाट स्वतन्त्र गर्न सक्दैनथ्यौँ। त्यसैले प्रभु येशू आफैले आफूलाई अर्पण गर्नुभयो तपाईँ र मेरो निम्ति, तपाईँ र मलाई छुटकारा दिनको निम्ति, तपाईँ र मलाई हाम्रो पाप, अधर्म र संसारिक सिद्धान्तहरूबाट स्वतन्त्र गर्नको लागि। ख्रीष्टको क्रुसको मृत्यु सामान्य बलिदान होइन प्रिय। उहाँको ख्रीष्टको क्रुसको मृत्यु भनेको पुरैता बलिदान थियो। पूर्ण रूपले सधैँको लागि उहाँको बलिदान उहाँमा विश्वास गर्नेहरूलाई उद्धार मुक्ति दिन पर्याप्त छ। येशूले हामीलाई गर्नुपर्ने तर गर्न नसक्ने सबै कामहरू, हामीहरूले गर्न नसक्ने सबै कामहरू क्रुसमा गर्नुभयो र हाम्रो पापको पूर्ण मूल्य तिर्नुका साथै हामीलाई पूर्णतया यो दुष्ट युग र पापबाट स्वतन्त्र दिएर आफ्ना पुत्र येशू प्रभुको धार्मिक राज्यमा सार्नुभयो। प्रियहरू, तपाईँ र मेरो उद्धार र मुक्ति सुरुदेखि अन्तिमसम्म शिरदेखि पाउसम्म परमेश्वरको कार्य हो। तपाईँ र मैले कुनै बलिदान दिएका छैनौँ र दिनु पर्दैन। किनभनेदेखि हामी बलिदान, हामीहरूको कुनै पनि बलिदान चाहिँ योग्य हुँदैन। त्यसैले ख्रीष्टको बलिदान हाम्रो लागि पर्याप्त छ। तर यहाँनिर हामीले सोध्नुपर्ने अर्को प्रश्न यो, तर परमेश्वरले यी धेरै दुःख उठाएर तपाईँ र मलाई उद्धार र मुक्ति किन दिनुभयो? परमेश्वरले यति धेरै दुःख उठाएर तपाईँ र मलाई उद्धार र मुक्ति दिन किन? फेरि पनि म तपाईँलाई प्रश्न गरौँ, परमेश्वरले यति धेरै दुःख उठाएर तपाईँ र मलाई उद्धार र मुक्ति किन दिनुभयो? पक्कै पनि तपाईँ र म बिना परमेश्वर एक्लो हुने भएर होइन, तपाईँ र म धर्मी भएर पनि होइन, तपाईँ र मैले राम्रो काम गरेकाले पनि होइन, ज्ञानी र सुन्दरी भएका कारणले पनि होइन, तपाईँ र म उद्धार र मुक्ति पाउन लायकका भएर पनि होइन। पावलले के भन्छ 5 पदको अन्तिममा? परमेश्वरलाई सदा सर्वदा महिमा भइरहोस्। आमेन। परमेश्वरले यति धेरै दुःख उठाएर तपाईँ र मलाई उद्धार र मुक्ति दिनुको एउटा कारण हो उहाँको महिमा। परमेश्वरलाई सदा सर्वदा महिमा भइरहोस्। आमेन। परमेश्वरले आफ्नो महिमाको लागि तपाईँ र मलाई उद्धार र मुक्ति दिनुभएको। यसकारण हामीले आफैले आफूलाई गर्नुपर्ने अर्को प्रश्न यो, हामी परमेश्वरप्रति धन्यवादी छौँ? हाम्रो जीवनशैली, चालचलन, आनी बानी, व्यवहार र बोली वचनले परमेश्वरको महिमा हुन्छ र भएको छ? यी प्रश्न हामीले दिनरात सोध्नुपर्ने प्रश्नहरू। हामीले जे गर्छौँ त्यो कुराहरूले परमेश्वरको महिमा भएको छ कि छैन? हामी परमेश्वरको महिमाको निम्ति उद्धार गरिएका। क्रिस्चियनहरूको लागि सुसमाचार,
स्वर्गीय राज्यमा प्रवेश गर्न बाटो निर्देशन गर्ने औजार मात्रै नभएर स्वर्गीय जीवन जिउन सिकाउने र नभइकन नहुने मुख्य औजार हो। प्रियहरू, सुसमाचारको सत्यताले जीवनलाई शिरदेखि पैतालासम्म परिवर्तन गर्दछ। पावललाई परिवर्तन गरेको हामी पाउँदछौँ। सुसमाचारले हाम्रो हृदय परिवर्तन गर्दछ। सुसमाचारले हाम्रो सोचाइ परिवर्तन गर्दछ। सुसमाचारले हाम्रो दृष्टिकोण पूर्णतया सबै कुरामा परिवर्तन गर्दछ। यदि सुसमाचारले तपाईको जीवन, तपाईँ र मेरो जीवन परिवर्तन गर्न सकेको छैन भने सुसमाचार शक्तिहीन भएर होइन प्रियहरू। तपाईको जीवन, तपाईँ र मेरो जीवन परिवर्तन नभएको कारण के हो त भन्नुहुन्छ भने सायद कहीँ न कहीँ तपाईँ र म परमेश्वरको प्रेम, अनुग्रह र कृपाप्रति रतिभर पनि धन्यवादी नभएको कारण हुन सक्छ। हामीले आफैलाई हेर्नुपर्ने हुन्छ। यसकारण आफ्नो गल्ती स्वीकार गरे पश्चाताप गरौँ र अनुग्रहतिर हामी फर्क्यौँ। फेरि तपाईको भलाइ, मेरो भलाइ यसैमा छ, पश्चातापमै छ। किनकि जो पश्चाताप गरेर फर्किन्छ परमेश्वरले उसका सबै पापहरू क्षमा गरिदिनुहुन्छ। नत्र प्रियहरू, पावलले गलातीहरूलाई भन्छन् परमेश्वरको अनुग्रहबाट तल खसिन्छ र सित्तैमा परमेश्वरले त्यति दुःख गरेर दिनुभएको उद्धार मुक्ति गुमाउने डर हुन्छ। अन्त्यमा आफ्नो मण्डलीको पास्टरले हामीलाई ख्रिस्टमा निर्माण गर्न गरेको परिश्रम पनि धन्यवादी भएर परमेश्वरको महिमाको निम्ति आफ्ना पास्टर र अगुवाहरूलाई व्यावहारिक रूपमा परमेश्वरको वचनमा भनिए चाहिँ दोब्बर प्रेम, दोब्बर आदर र दोब्बर सम्मान गर्न पनि हामीले सिक्नुपर्छ। हाम्रो प्रार्थना। परम प्रभु परमेश्वर, तपाईलाई धन्यवाद छ। वास्तवमै सुरुदेखि अन्त्यसम्म तपाईँ स्वयंले हाम्रो उद्धार र मुक्तिको निम्ति काम गरिरहनु भएको छ र तपाईको कारण, तपाईको कामद्वारा हामीले उद्धार र मुक्ति पाएका छौँ। तपाईले हामीलाई अनुग्रह गर्नुभएको छ। त्यो अनुग्रहमा हामीलाई स्थिर रहनको निम्ति सहयोग गर्नुहोस् र तपाईमा आधारित भएर जीवन जिउन हामीलाई सहयोग गर्नुहोस्। धन्यवादी भएर जीवन जिउन सहयोग गर्नुहोस्। तपाईको महिमाको निम्ति जीवन जिउन सहयोग गर्नुहोस्। तपाईलाई धन्यवाद छ। सबै कुराबाट तपाईलाई धन्यवाद र महिमा येशू प्रभुको नाममा। आमेन। आउनुहोस् पाप पश्चातापको प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान प्रभु, हाम्रा स्वर्गीय पिता, हामीले तपाईँ र मानिसहरूका विरुद्धमा पाप गरेका छौँ। हाम्रो विचार, बोली, कामद्वारा, असावधानद्वारा, कमजोरीद्वारा र हाम्रो आफ्नै जानी नजानी गरेका भुलहरूद्वारा पाप गरेका छौँ र हामी साँच्चै नै दुखी छौँ। हाम्रा सबै पापहरूको पश्चाताप गर्दछौँ। तपाईको पुत्र येशू ख्रिस्टको खातिर जो हाम्रो पापको निम्ति मर्नुभयो, हाम्रा विगतका सबै कुरामा क्षमा दिनुहोस् र तपाईलाई हाम्रो जीवनको नवीनतामा सेवा गर्न स्वीकार गर्नुहोस्। तपाईको महिमाको निम्ति। आमेन। उज्यालोमै मृत्युमालाई, हामी उज्यालो जीवित येशूलाई,
धन्यवाद प्रेमी प्रभुलाई गाउँदै बजाउँदै स्तुति गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई प्रशंसा साथ हामी उचालौँ स्तुति गर्दै हामी उचालौँ प्रशंसा साथ हामी उचालौँ स्तुति गर्दै हामी उचालौँ गाउँदै बजाउँदै जय जयकार गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई गाउँदै बजाउँदै जय जयकार गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई हामी उचालौँ महिमा तुम्हालाई हामी उचालौँ जीवित येशूलाई हामी उचालौँ महिमा तुम्हालाई हामी उचालौँ जीवित येशूलाई गाउँदै बजाउँदै प्रशंसा गर्दै धन्यवाद चढाउँ प्रेमी प्रभुलाई सम्पूर्ण प्रभु येशू ख्रिस्टको अति नै प्रियजनहरूमा जय मसीह सदा झैँ आज पनि हामी प्रभुले सिकाउनु भएको प्रार्थनाद्वारा सुरु गर्नेछौँ। तपाईहरू पनि मसँग सहभागी हुन सक्नुहुनेछ। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाउँ पवित्र होस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पूरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुट्याउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईकै हुन्। आमेन। जय मसीह मण्डली, छोटो सूचना लिएर फेरि पनि म उपस्थिति भएको छु। परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरको अनुग्रहमा परमेश्वरले हामी सबैलाई राख्नु भएको छ उहाँको अनुग्रह र कृपामा। अनि विशेष गरेर प्रियहरू, हामीलाई थाहा छँदैछ, यदि थाहा छैन भने पनि तपाईहरुलाई प्रार्थनाको आह्वान गर्न चाहन्छु। हाम्रो बाइबल मलेसियामा बाइबल कलेज MBS, जहाँ चाहिँ धेरै विदेशीहरू पढिराख्नु भएको छ, नेपालीहरू पनि हुनुहुन्छ। उहाँहरू अहिले कतिजना कोरोना पोजिटिभ भएर चाहिँ आइसोलेसनमा बस्नु भएको छ। अनि साथै हाम्रै मण्डलीका भाइ बहिनीहरू पनि कतिजना पोजिटिभ भएर चाहिँ आइसोलेसनमा बस्नु भएको छ। उहाँहरू सबैलाई चिन्ता गर्नुपर्ने कुनै कुरा छैन। उहाँहरू सबैजना ठिक अवस्थामा हुनुहुन्छ। परमेश्वरले उहाँहरूलाई शक्ति दिनुभएको छ, उहाँहरू निको भइरहनु भएको छ। तर पनि निरन्तर प्रार्थनामा सम्झिनको निम्ति अनुरोध गर्दछु र तपाईँ स्वयं पनि सुरक्षित रहनु हुनको निम्ति अनुरोध गर्दछु। इभन तपाईले के अरे खोप लगाइसक्नु भएको छ भने पनि आफ्नो सुरक्षा अपनाउनु होला। मास्क निरन्तरसँगले लगाउने प्रयास गर्नु होला र लगाउनु होला, किनभनेदेखि यो खोपले हामीलाई 100% सुरक्षा दिन सक्दैन। त्यसैले आफू पनि सुरक्षा रहनु होला र आफ्नो लागि पनि प्रार्थना गर्नु होला र हामीहरूको लागि पनि प्रार्थना गर्नु होला। हामी पनि एकअर्काको लागि प्रार्थना
निरन्तर गरिरहेका छौँ र तपाईँहरूको प्रार्थनाको लागि अपेक्षा राखेका छौँ। तपाईँहरूले आफ्नो प्रार्थनामा हामी सबैलाई सम्झिनु होला, हामीले पनि तपाईँलाई सम्झेका छौँ। दोस्रो सूचना, हाम्रो अनलाइन हुने सङ्गतिको बारेमा अलिकति फेरि पनि म तपाईँहरूलाई सूचित गराउँ। जस्तो आइतबार बिहान हामी वचन सुनिसके पछाडि मलेसियाको समय, आइतबार बिहान मलेसियाको समय 11:15 देखि 12 साढे 12 बजीसम्म भलाकुसारीको सङ्गति गर्ने गर्दछौँ प्रत्येक आइतबार। सो तपाईँ विश्वको जुनसुकै कुनामा हुनुहुन्छ, यदि तपाईँ हामीसँग सङ्गति गर्न चाहनुहुन्छ, हामीसँग सहभागी हुन चाहनुहुन्छ भनेदेखि तपाईँलाई सधैँभरि हामीहरू स्वागत गर्दछौँ। तपाईँले हामीलाई फेसबुकद्वारा मेसेन्जरमा इनबक्स गर्नुहोला। यथाशीघ्र चाँडो तपाईँलाई हामीसँग जोड्ने प्रयास गर्नेछौँ। अब म समयको बारेमा भनौँ, हाम्रो सङ्गति कुन कुन बेला हुन्छ त भन्दा आइतबार बिहान मलेसियाको समय 11:15 बजीदेखि 12:30 बजीसम्म हुन्छ। त्यस्तै सोमबार बेलुकी साँझ मलेसियाको समय 8:45 देखि 10 साढे 10 बजीसम्म प्रार्थनाको सङ्गति हुने गर्दछ। बिहिबार हामीहरूको सामूहिक बाइबल अध्ययन हुने गर्दछ। मलेसियाको समय बेलुकी 8:45 देखि 10 साढे 10 सम्म हुने गर्दछ। यी चाहिँ प्रार्थनाको, आइतबारको बिहानको प्रार्थनाको र यो सामूहिक बाइबल सङ्गति चाहिँ हामी सामूहिक रूपमा गर्छौँ। हामीहरूले अरू पनि सङ्गतिहरू गर्ने गर्दछौँ। शनिबार दाजुभाइ बाइबल अध्ययन बेलुकाको समय नै हुने गर्छ। बेलुका दाजुभाइको बाइबल अध्ययन प्रत्येक शनिबार बेलुका 8:45 देखि 10 बजीसम्म हुने गर्दछ। अनि त्यस्तै दिदीबहिनीहरूको पनि बाइबल अध्ययन हुने गर्दछ। बुधबार 8:30 बाट उहाँहरू 10 बजीसम्म दिदीबहिनीहरू पनि बाइबल अध्ययन गर्नुहुन्छ। सो तपाईँ दिदीबहिनीहरूको बाइबल अध्ययनमा सहभागी हुन चाहनुहुन्छ अथवा दाजुभाइको बाइबल अध्ययनमा सहभागी चाहनुहुन्छ अथवा सामूहिक आइतबारको भलाकुसारी अथवा सोमबारको प्रार्थना अथवा बिहिबारको सामूहिक बाइबल अध्ययनमा सहभागी हुनुहुन्छ, जुनसुकै सङ्गतिमा तपाईँ सहभागी हुन चाहे पनि हामीलाई मेसेन्जरमा इनबक्स गर्नुहोला, हामी तपाईँलाई जोड्ने प्रयास गर्नेछौँ। आज हामीले सुनेका छौँ परमेश्वरले चाहिँ हामीलाई उद्धार दिनुभएको छ, मुक्ति दिनुभएको छ र यो सबै उहाँको अनुग्रहबाट हामीले पाएका छौँ भनेर आज हामीहरूले वचन हेरेका थियौँ र हामीले धन्यवादी र परमेश्वरप्रति कृतज्ञता हुनुपर्छ भन्ने कुरालाई सिकेका छौँ। आउनुहोस् आजको दिन, आजको वचनद्वारा वचनको चाहिँ सुरु। धन्यवाद। मण्डली, हामी सेवाको अन्तिममा आइपुगेका छौँ। आउनुहोस् अन्तिममा आशिषको प्रार्थना गरौँ। मसँगै तपाईँहरूले नै पछ्याउन सक्नुहुनेछ। परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सेवा र सङ्गति हामीहरूसँग हिजो, आज र सदा सर्वदा रहिरहोस्। आमेन।